अब मैले एसाइन गर्नु पर्यो नि लोड एसाइन गर्नको लागि हामीले सबसे पहिले लोड प्याटर्न डिफाइन गर्नु पर्यो डिफाइन लोड केस लोड प्याटर्न अब यसमा डेड लोड अलि लाइभ लोड अलि छ अब हामीले भनेको त्यहाँ हाल्यो भने के फ्लोर फिनिस हाल्नु डेड लोड हो तर मल्टिप्लिकेसन फ्याक्टर हामीलाई चाहिँ 0 हो अनि त्यसमा अरू के थियो रुट लाइभ लोड यसको पनि यो रुट लाइभ लोड पनि लाइभमा हुन्छ त्यही भएर लाइभ अनि 0 अब हामीले अर्थक्वेक लोड एड गर्छौँ अर्थक्वेक लागि EQX अनि लाइभ होइन यो सिस्मिक हुन्छ अनि मल्टिप्लिकेसन हामीले यसमा आफै डिफाइन गर्नुपर्ने हुन्छ NBC यसमा डिफाइन छैन यी ट्याब्समा त्यही भएर हामीले म्यानुअली डिफाइन गरेर त्यसको कोफिसिएन्ट हाल्छ त्यही भएर युजर कोफिसिएन्ट हामीले गर्दा एड न्यू लोड गर्छौँ सिमिलरली हामीले वाइ गर्छौँ यसलाई पछि हामीले मोडिफाई गर्छौँ अहिले लोड प्याटर्न मात्रै एड गरिरहेको छ अब उताबाट क्यालकुलेट गरेर हामीले कोफिसिएन्ट बिल्डिङको लागि भनेर अनि त्यसपछि यसलाई हामीले मोडिफाई गरेर राख्छौँ अरू कुनै सर डेड लोड फ्लोर लाइट हामीलाई लाइभ लोड भइहाल्यो फ्लोर फिनिस भइहाल्यो लाइभ लोड भइहाल्यो अरू केही हाल्नु पर्दैन ठिकै हामीले अब यसमा यति डिफाइन गरिदिए हुन्छ यसमा अब केही गर्नु पर्दैन ओके सिमिलरली अब हामीले यो बिल्डिङको लागि हामीले उसले दिएको कन्डिसन अनुसार हामीले सेस्मिक कोफिसिएन्ट निकाल्नुपर्छ सेस्मिक कोफिसिएन्ट निकालेर त्यही अनुसार हामीले यसमा युजर कोफिसिएन्टमा अघि हामीले युजर कोफिसिएन्ट जहाँ हालेको त्यो हामीले मोडिफाई गर्छौँ अब सेस्मिक कोफिसिएन्ट निकाल्नको लागि हामीले NBC कोड अनुसार हेऱ्यो भने सबसे पहिले बिल्डिङको टाइम पिरियड निकाल्नु पर्यो बिल्डिङको टाइम पिरियड निकाल्नको लागि इम्पेरिकल इक्वेसन दिइरहेको छ जहाँ T इक्वल टु KTH को पावर 0.75 छ जुम गरेर हेऱ्यो भने KTH को पावर 0.75 छ अब H भनेको बिल्डिङको हाइट भइहाल्यो बिल्डिङको हाइट यदि हामीले लिँदाखेरि ग्राउन्डदेखि टप फ्लोरसम्मको हाइट लिन्छौँ यदि बेसमेन्ट छ पुरै कभर छ भने ग्राउन्ड लेभलसम्मै हैन ग्राउन्ड लेभलभन्दा पुरै बेसमेन्ट तल छ भन्दाखेरि हामीले बेसमेन्ट हाइट कन्सिडर गर्दैनौँ सिमिलरली के को भ्यालु हेऱ्यो भने हामीले मोमेन्ट रेसिस्टिङ कङ्क्रिट फ्रेमको लागि 0.075 हुन्छ स्टिल स्ट्रक्चरको लागि 0.085 हुन्छ इसेन्ट्रिकल्ली बेस्ड स्ट्रक्चरल स्टिल फ्रेमको लागि 0.075 नै हुन्छ अनि बाँकी सबै स्ट्रक्चरको लागि 0.05 हुन्छ हामीले यो हेऱ्यो भने हाम्रो मोमेन्ट रेसिस्टिङ कङ्क्रिट फ्रेम छ त्यही भएर हामीले के को भ्यालु 0.075 हो हाइट अफ बिल्डिङ अब हामीले हेऱ्यो भने हाम्रो टिपिकली बिल्डिङको हाइट दिइरहेको छ 3.2 मिटर हाइट हेऱ्यो भने 3.2 मिटर छ अनि हाम्रो हाइट हेऱ्यो भने स्टोरी 1 2 3 4 5 तला छ त्यही भएर हाम्रो टोटल हाइट भनेको 3.2 × 5 हाम्रो भनेको 16 मिटर भयो अब त्यही हालेर हामीले बिल्डिङको टाइम पिरियड निकाल्छौँ बिल्डिङको टाइम पिरियड हामीले 16 मिटर इक्वल टु हामीले 5 × 3.2 हाल्यो भने 16 मिटर आउँछ 16 मिटर हो अब हामीले चुज बिल्डिङ के छ हाम्रो कङ्क्रिट मोमेन्ट रेसिस्टिङ फ्रेम हो अब मोमेन्ट रेसिस्टिङ स्टिल फ्रेम सबैको लागि दिइरहेको छ हामीले कङ्क्रिटको चुज गऱ्यो भने 0.07 कोएफिसिएन्ट आयो अनि बिल्डिङको टाइम पिरियड उसले KT × H को पावर 0.75 गऱ्यो भने 0.6 निकाल्यो अब हामीले NBC कोडले भने अनुसार यो फर्मुला युज गर्दाखेरि यो इम्पेरिकल फर्मुला त्यही भएर हामीले टाइम पिरियड लिँदाखेरि यसको 25% बढाएर लिन्छौँ 1.25 टाइम्स हामीले मल्टिप्लाई गरेर यसको लिन्छौँ 0.6 आयो हाम्रो त्यही भएर हामीले यसको टाइम पिरियड 0.75 लिन्छौँ 1.25 टाइम्स मल्टिप्लाई गरेर यो भने NBC कोडमा छ 5.1.3 मा हेरे एम्प्लिफिकेसन अफ एप्रोक्सिमेट पिरियड द एप्रोक्सिमेट fundamental time period calculated using empirical equation in the section 5.1.2 shall be increased by a factor 1.25 हामीले 1.25 times 1.25 times हामीले निकालेको टाइम पिरियड को हामीले इंक्रीज गरेर लिन्छौं अब हामीले 1.25 times अब हाम्रो बिल्डिङ को फंडामेंटल पिरियड आइहाल्यो अब हामीले सेस्मिक कोएफिशिएन्ट बाइ कोएफिशिएन्ट क्याल्कुलेट गर्नु पर्यो अनि त्यही कोएफिशिएन्ट गरेर हामीले उता हाल्नु पर्ने हुन्छ अब कोएफिशिएन्ट क्याल्कुलेट गर्नको लागि इलास्टिक साइड स्पेक्टर फर होरिजोन्टल लोडिङ इज गिवन बाइ CT इक्वल टु CHT इन्टु Z इन्टु I CHT भनेको स्पेक्ट्रल सेप फ्याक्टर एज पर क्लज 4.1.2 दिइरहेको छ हामीले हेर्यो भने 4.1.2 मा हेर्यो भने
स्पेक्ट्रल सेप फ्याक्टर CST को भ्यालु हामीले बिल्डिङको टाइम पिरियड अनुसार CST को भ्यालु निकाल्न सक्छौँ। जहिले अहिले हाम्रो आएको भनेको बिल्डिङको 0.75 आइरहेको छ। यसमा 0.75 अनि हामीले बिल्डिङ टाइप D को लागि, यो D को लागि ग्राफ यो हो। D को लागि हेऱ्यो भने 0.75 मा 2.25 आयो। यस्तै गरी अब हामीले हेऱ्यो भने फन्डामेन्टल टाइम पिरियड 0.75 को लागि अनि सोइल टाइप D को लागि फेरि सब दिइराखेको छ। सोइल टाइप D को लागि हेऱ्यो भने TA = 0.5, TC = अल्फा, अल्फा n 2.5 K0 सबै गरेर हामीले हेऱ्यो भने स्पेक्ट्रल CST को भ्यालु 2.25 आयो। अब लोकेसनले काठमाडौँ दिइरहेको छ, त्यही अनुसार हामीले यसको पिक ग्राउन्ड एसिलेसन Z भ्यालु भनेको हामीले 0.35 हुन्छ। यो पनि NBC को कोडमा सबै ठाउँको दिइरहेछ। यदि दिएको छैन भने कन्टुर दिइरहेछ, त्यो कन्टुर अनुसार हामीले निकाल्न सक्छौँ। हेऱ्यो भने हामीले यो सेस्मिक जोनिङ फ्याक्टर एज सिलेक्टेड सिटी एन्ड म्युनिसिपालिटी भन्यो भने सबैको ठाउँको दिइरहेछ हामीले हेऱ्यो भने। अनि त्यसमा नदियो यहाँ कन्टुर बनाएर सबै कोएफिसिएन्ट दिइरहेछ, यसबाट पनि हामीले निकाल्न सक्छौँ। अब यसबाट निकाल्यो भने स्ट्रक्चरल टाइप हामीले इम्पोर्टेन्स फ्याक्टर कति लिन्छौँ भने त्यही अनुसार हामीले इम्पोर्टेन्स फ्याक्टर 1.25 दिइरहेछ। त्यही अनुसार हामीले यसो सर्भिस रिलिज एन्ड कम्युनिकेसन स्ट्रक्चर भनेर दिइरहेछ। 1.25 टाइम्स मान्यो भने अब इलास्टिक साइड स्पेक्ट्रल फर होरिजेन्टल लोडिङ जो भनेकै हामीले अघि हामीले फर्मुला निकालिदिएको छ नि माथि, इलास्टिक साइड स्पेक्ट्रल होरिजेन्टल लोडिङ एज CST × Z × H। CST भनेको 2.25 आयो हाम्रो, Z = 0.35 अनि इम्पोर्टेन्स फ्याक्टर 1.25, त्यही CT यति आयो। इलास्टिक साइड स्पेक्ट्रल फर सर्भिसेबिलिटी भन्यो भने हामीलाई यसको जति आउँछ त्यसको हामीले 20% कन्सिडर गर्छौँ। यो चाहिँ क्लोजमै लेखिरहेको छ भन्ने काम। अब होरिजेन्टल सेस्मिक कोएफिसिएन्ट हामीले निकाल्नु पर्यो भन्दाखेरि स्ट्रक्चरल टाइप हामीले भइहाल्यो मोमेन्टेसन कन्ट्रिब्युसन। अब डक्टिलिटी फ्याक्टर, ओभर स्ट्रेन्थ फ्याक्टर फर अल्टिमेट स्टेट, ओभर स्ट्रेन्थ फ्याक्टर फर लिमिट सर्भिसेबिलिटी लिमिट स्टेट, यो हामीले कोडबाट हेर्न सकिन्छ। कोडबाट हेर्न सकिन्छ भन्दाखेरि हामीले कहाँबाट हेर्ने भन्दाखेरि यो बिल्डिङ सर्भिसेबिलिटी लिमिट स्टेट, द ओभर स्ट्रेन्थ फ्याक्टर फर सर्भिसेबिलिटी लिमिट कन्डिसन अल्सो क्यान बी अप्लाइड टु फ्रम टेबल 5.2। हामीले यहाँबाट हेऱ्यो भने स्टिल रेसिस्टिङ फ्रेमको लागि हामीले 4 दिइरहेको छ अनि डक्टिलिटी फ्याक्टर, ओभर स्ट्रेन्थ फ्याक्टर सबैको लागि दिइरहेको छ। हाम्रो भनेकै रिइन्फोर्स कङ्क्रिट मोमेन्ट रेसिस्टिङ फ्रेम हो, त्यही भएर हाम्रो डक्टिलिटी फ्याक्टर 4, ओभर स्ट्रेन्थिङ फ्याक्टर हामीले 1.5 अनि ओभर स्ट्रेन्थ फ्याक्टर 4 अल्टिमेटको लागि 1.5, ओभर स्ट्रेन्थ फ्याक्टर फर सर्भिसेबिलिटीको लागि 1.25 लिइरहेको छु। त्यही अनुसार मैले डक्टिलिटी फ्याक्टर 4 लिएँ, ओभर स्ट्रेन्थिङ फ्याक्टर अल्टिमेटको लागि 1.5 अनि ओभर स्ट्रेन्थिङ फ्याक्टर सर्भिसको लागि 1.25 लिएँ। त्यही अनुसार हामीले हेऱ्यो भने डक्टिलिटी फ्याक्टर 4, ओभर स्ट्रेन्थिङ फ्याक्टर 1.5, ओभर स्ट्रेन्थ फ्याक्टर सर्भिसेबिलिटी लिमिट स्टेटमा हेऱ्यो 1.25। अब हामीले बेसिक सेस्मिक कोएफिसिएन्ट निकाल्नु पर्यो भन्दाखेरि इलास्टिक साइड स्पेक्ट्रल डिभाइडेड बाई NBC मा हेऱ्यो भने हामीले बेस सेस्मिक कोएफिसिएन्ट निकाल्नको लागि यो त CT अघि निकालिसकेको छ। अब यहाँ हेर्दा ultimate limit state like for ultimate limit horizontal base set coefficient design as CDT1 by RU by gamma हामीले निकालेको इलास्टिक साइड स्पेक्ट्रल डिभाइडेड बाइ ओभर स्ट्रेन्थ फ्याक्टर बाइ डक्टिलिटी फ्याक्टर हुन्छ। त्यही भएर हामीले हेऱ्यो भने यसमा अल्टिमेट यसको लागि ओभर स्ट्रेन्थ हामीले निकालेको इलास्टिक साइड स्पेक्ट्रल डिभाइडेड बाइ डक्टिलिटी फ्याक्टर डिभाइडेड ओभर स्ट्रेन्थ फ्याक्टर अल्टिमेट स्टेट। सिमिलरली हामीले यसको हेऱ्यो भने 0.2 टाइम्स अब हामीले इलास्टिक साइड स्पेक्ट्रल भ्यालुको निकालेर त्यसलाई पनि डिभाइडेड ओभर स्ट्रेन्थ फ्याक्टर लिमिट सर्भिसेबिलिटी लिमिट स्टेटमा हेऱ्यो भने 1.25 टाइम्स यस इलास्टिक साइड स्पेक्ट्रल फर सर्भिसेबिलिटी CS डिभाइडेड बाइ ओभर स्ट्रेन्थ फ्याक्टर लिमिट स्टेट इन्टु त्यसकै हुन्छ।
स्टोरेजलाई हामीले यसले डक्टिलिटी फ्याक्टर डिभाइड गर्यो भने लिमिट स्टोरेज सर्भिसिबिलिटी कोफिसिएन्ट आउँछ। अब यो दुइटै गरेर हामीले यो ट्याब चाहिँ हाल्नुपर्ने हुन्छ। हामीले अल्टिमेट स्टोरेजको लागि 0.164, सर्भिस लिमिट स्टोरेजको लागि 0.15, तर मैले अहिले अल्टिमेटको लागि मात्रै डिजाइन गर्छु, त्यही भएर हामीले 0.164 गरेर हामीले यो ट्याब्सको कोफिसिएन्ट हाल्नुपर्ने हुन्छ। यो ट्याब्सको कोफिसिएन्ट हाल्दाखेरि हामीले डिफाइन लोड प्याटर्न डिफाइन गरेको थियौँ नि, लोड प्याटर्नमा गएर यसलाई मोडिफाई गर्छौँ। मोडिफाई ल्याटरल लोड हामीले एस्ट्रिक्सनमा हेऱ्यो भने 0.164 इसेन्ट्रिसिटी मान्यो भने हामीले इसेन्ट्रिसिटी चाहिँ 10% एनबिसीले 10% लगायो, त्यही भएर हामीले 10% लिइरहेको छौँ। अब बिल्डिङ हाइट एक्सपोनेन्सियल हामीले के को भ्यालु स्टोरेज फोर्स हामीले जुन आउँछ नि त्यो कसरी गर्छौँ भन्दाखेरि त्यसलाई डिस्ट्रिब्युट कसरी गर्छौँ भन्दाखेरि स्टोरेज फोर्सलाई हामीले स्टोरेज फोर्स भर्टिकल डिस्ट्रिब्युसन सेस्मिक फोर्स भनेको WISI को पावर के समेसन WISI को पावर के इन्टु हामीले भी भनेको टु होरिजेन्टल सेस्मिक बेस एरिया एज क्यालकुलेटेड। अब हामीले के को भ्यालु निकाल्नको लागि 0.5 भन्दा कम भयो भने के को भ्यालु 1, 2.5 भन्दा ग्रेटर भयो भने 2, अब यो बिचमा आयो भने हामीले 1 र 2 को इन्टरपोलेसन गरेर निकाल्नु पर्ने हुन्छ है। हाम्रो आएको बेस पिरियडको 0.75 भयो। हामीले 0.75 को लागि हामीले यसो क्यालकुलेट गर्छौँ। हामीले 0.75 को लागि क्यालकुलेट गर्छौँ। हामीले 0.7 को लागि हेऱ्यो भने के को भ्यालु 1.125 आउँछ। हामीले इन्टरपोलेसन गऱ्यो भने हाम्रो टाइम पिरियड 0.75 छ। 0.75 को लागि हामीले क्यालकुलेट गऱ्यो भने हाम्रो के को भ्यालु 1.125 आउँछ। इन्टरपोलेसन गरेको मैले 1 र 2 को बिचमा, त्यही भएर हामीले यसलाई 0.16 लेख्नु। सिमिलरली हामीले वाइलाई पनि मोडिफाई गर्छौँ। वाइ मोडिफाई गर्नको लागि हामीले एक्स घर्षण राखिदिन्छौँ 0.164 अनि 1.125 ओके 0.1% हामीले इसेन्ट्रिसिटी 10% इसेन्ट्रिसिटी लिइरहेको छ डायफ्रामको।